बुधबार व्रतको कथा र व्रत महात्म्य तथा व्रत विधि। ओम नमो नारायण। आउनुहोस् सबैभन्दा पहिले म बुधबारको व्रतको कथा सुनाउँछु, त्यसपछि व्रत महात्म्य र विधि प्रस्तुत गर्नेछु। बुधबारे व्रत कथा यसरी सुरुवात हुन्छ। धेरै वर्ष अगाडिको कुरा हो। रामु नाम गरेको एउटा मानिस आफ्नो ससुरालीमा गएर अतिथि बनेर बसेछ। जब यस प्रकारले ससुराली बस्न लागेको धेरै समय बितिसकेपछि एक दिन के भएछ भने बुधबारको दिन बिहानै रामुले आफ्नो ससुराबासँग गएर बिदा माग्दै भनेछ, हजुर कहाँ आएर म यतिका दिनदेखि अतिथिको रूपमा बसेँ, धेरै भयो म हजुर कहाँ बस्न पनि थालेको, अब मलाई आफ्नो घर जाने आज्ञा दिइबक्सोस्, म अब आफ्नो घर जान्छु। ज्वाइँको कुरा सुनेर रामुका ससुराले भने, म आज तपाईलाई कसरी पठाउन सक्छु, आज त बुधबार हो ज्वाइँ राजा, आज तपाईँ जाने कुरै नगर्नुहोस्, आज तपाईलाई म बिदाई गर्न सक्दिनँ, बरु भोलि जानुहोस्, आजका दिन जाने कुरै नगर्नुहोस्। ससुराले आफ्नो ज्वाइँलाई यसरी भने। ससुराको कुरा सुनेर रामुले यो कुरा स्वीकारेन। उसलाई यस्तो बार सारमा विश्वास नभएकाले आजै जाने भनेर पटक पटक उसले के गर्न थाल्यो, अनुरोध गर्न थाल्यो। हेर्नुहोस्, आफ्नो कुरालाई के गर्यो, अब ससुराको कुरालाई अटेर गरेर म जाने, आज जान्छु नि है ससुरा बुवा, धेरै काम छ, अनेक बहाना गरी आजै जाने भन्न थालिसकेपछि आफ्नो कुरालाई अटेर गरेर पटक पटक बिदा माग्न थालेपछि ससुराले पनि वाक्क भएर ज्वाइँ छोरीलाई बिदा गरे। कुन बार? बुधबारको दिन थियो। त्यो दिन हुक्क पारिसकेपछि जेसुकै होस् भनेर ससुराले बिदा गरे आफ्नो छोरी ज्वाइँलाई। एवं प्रकारले बुधबारका दिन ससुरा आफ्ना सासू ससुरासँग बिदा भएर ज्वाइँ छोरी रथमा चढेर निस्के। को निस्के? रामु र रामुको श्रीमती निस्के ससुराली घरबाट। हिँड्दै जाँदा केही पर पुगेपछि रामुकी पत्नीलाई, श्रीमतीलाई एकदम धेरै प्यास लाग्यो। श्रीमतीको प्यास मेटाउने ध्येयले रथ रोकेर आफू पानी खोज्न रामु निस्कियो। जङ्गलभित्र छिरेर रामुले केही छिनपछि पानी लिएर आए। तर के भयो होला, रामु एकाएक हातमा भएको पानीको भाँडो पत्नीलाई दिन नपाई हेरेको हेरै भयो। हेर्नुहोस्, रामुको यस्तो चाला देखेर श्रीमतीले यसरी के हेर्नुहुन्छ भने रामु त्यसरी एकटकसँग किन हेरिरहेको थियो होला त? जङ्गलभित्र प्रवेश गरेर पानी लिएर आएको थियो पत्नीलाई, श्रीमतीलाई भनेर, तर अगाडि आउँदा एक्कासी हेरेको हेरै भयो। रामु एकैछिन अगाडि रथबाट ओर्लेर पानी खोजेर लिएर आउँदा आफ्नी पत्नीको छेउमा आफ्नै अनुहार भएको एउटा पुरुषलाई देखेपछि रामु मात्र होइन, जो कोही पनि अवाक त भइ नै हाल्छ। त्यहाँ के भयो भन्दा रामु पानी लिएर आउँदा आफ्नो जस्तै अनुहार परेको मान्छे आफ्नी श्रीमतीको छेउमा बसिरहेको रहेछ। ल हेर्नुहोस् त समस्या। आफ्नै श्रीमानको अनुहार परेको एउटा पुरुष आफ्नै छेउमा बसिरहेको थाहा पाएपछि रामुकी पत्नी पनि बडो आश्चर्यमा परिन्, मेरो प्यारे महोदय। तर विचार गर्न लागिन्। उता रामु रिसले चुरचुर भयो र सोध्यो, आखिर तिमी को हौ र किन मेरी श्रीमतीको छेउमा आएर बसेका छौ? म नभएको बेला मेरी पत्नीको छेउमा, मेरी श्रीमतीको छेउमा आएर बस्ने तिमी को हौ, त्यो पनि अझ मेरै रथमा भनेर कसले सोध्यो? रामुले सोध्यो। कसलाई सोध्यो? त्यो छेउमा बसिरहेको व्यक्तिलाई सोध्यो। ध्यान दिनुहोस्, बहुत महत्त्वपूर्ण सन्दर्भ सेयर गरिरहेको छु। आफ्नै अनुहार छ, आफ्नो जस्तै अनुहार भएको आफ्नो श्रीमतीको छेउमा आएर बसेको छ। हेर्नुहोस् त समस्या। रामुको कुरा सुनिसकेपछि त्यो रामुको जस्तै अनुहार भएको पुरुषले भन्यो, फेरि पहिले तिमी को हौ, तिमीले मलाई बताउ न पहिले, यिनी त मेरी श्रीमती हुन्, हामी ससुरालीबाट बिदा भएर घर जान हिँडेका भनेर त्यो पुरुषले भनिदियो। अब यो कुरा सुनेपछि त रामु झन्चकित पर्यो है, र आपसमा अब के भयो भने विवाद सुरु भयो। विवादले भिड जम्मा भयो। दुवै एउटै अनुहार परेका छन्, दुवैले आफूलाई ससुरालीबाट बिदा भएर पत्नीसहित घर जान हिँडेको दाबी गरेका छन्, आफ्नो श्रीमतीसँगै घर जान भनेर हिँडेको भनेका छन्।
श्रीमती एउटी छिन्, एउटै अनुहार गरेका दुईटा व्यक्ति छन्। अब के भयो भने पत्नीले समेत आफ्नो लोग्ने छुट्याउन नसकिरहेको बेला अब भिडले के निर्णय गर्ने भन्नुहोस् त? यताबाट उताबाट जम्मा भएको भिडले चाहिँ के निर्णय देला र? विवाद सुनेर जम्मा भएकाहरू मात्र होइन, पत्नी स्वयं पनि छक्क परिन् कि कुन चाहिँ मेरो असली श्रीमान हो त? अब त्यहाँ दुविधा पैदा भयो। झगडाले विशाल रूप लियो मेरो प्यारे महोदय। एक कान दुई कान मैदान गर्दै यो खबर राजा कहाँ पुग्यो हेर्नुहोस्। र राजाले तत्काल सिपाही पठाए र राजाका सिपाहीहरू आएर के गरे? रामुलाई पक्रेर राजा कहाँ लिएर गए। हेर्नुहोस् न, पक्राउ पनि को पर्यो? रामु नै पर्यो। सिपाहीलाई यसो केरकार गर्दाखेरि जसलाई शङ्का लाग्यो उसैले लिएर गयो। सिपाहीको पक्राउमा परेको रामुले रुँदै आफ्नो बिलौना सुनायो राजा कहाँ गएर। आफू असली भएको प्रमाण राजालाई उसले पस्कन थाल्यो कि म नै त्यो स्त्रीको असली श्रीमान हुँ। त्यो पुरुष नक्कली हो। मैले श्रीमानलाई पानी पिलाउन भनेर मैले श्रीमतीलाई पानी लिन भनेर जङ्गलभित्र छिरेको बेलामा मेरो श्रीमतीको छेउमा आएर बसेछ, म पो असली श्रीमान हुँ भनेरै आफ्नो सविस्तार राजालाई सुनाइरहेको समयमा आकाशबाट एउटा आकाशवाणी भयो। रामु नाम गरेको व्यक्तिले जबरजस्ती आफ्नो ससुरालीले भनेको नमानी पत्नीलाई बुधबारका दिन घरबाट बिदा भएर निस्केको, पत्नीलाई लिएर बुधबारका दिन घरबाट बिदा भएर निस्केको हिँडेको फलस्वरूप यसले यो भोगिरहेछ। बुधबारका दिन हुँदैन नजाऊ भन्दा भन्दै अटेर गरी निस्केर हिँडेको फल हो यो। बुधबार बिदाई लिएको कारणले यसलाई यो दुःख आइपरेको हो भनेर आकाशवाणी भयो। बुधबारका दिन नजाऊ भन्दा भन्दै बिदाई मागेर हिँडेको सजाय भोगिरहेको छ यसले भनेर आकाशवाणी भयो। र त्यसपछि आकाशवाणी बन्द भयो, मतलब बुधदेव अन्तर्ध्यान भए भनेको त्यो आकाशवाणी कसले गरेका थिए? बुधदेवले गरेका थिए। अब त्यसपछि रामुले के गर्यो? बुधदेवको आराधना गर्न सुरु गर्यो र राजाका सिपाहीहरूबाट मुक्त भयो। केही दिनको आराधनापछि, बुधदेवको आराधनापछि रामु मुक्त भयो र बुधदेवको स्तुति गर्दै पत्नीलाई लिएर सपत्नी सहित रामु घर आयो। त्यसपछि रामुले बुधबारको व्रत सुरु गर्यो, बुधबारको आराधना गर्यो, बुधदेवको आराधना सुरु गर्यो। बुधबारको व्रत पूजाका प्रभावले उसको जीवनमा त्यसपछि यस्तो सङ्कट कहिल्यै आएन। सुखपूर्वक उनीहरू पति पत्नी रहँदा भए। जो मानिस बुधबारको व्रत पूजा गर्छ, कथा श्रवण या पाठ गर्छ, उसलाई आवागमनमा कुनै दुःख कष्ट आइपर्दैन भनेर बुधबारको कथा सन्दर्भ समाप्त भएको छ। मेरो प्यारे महोदय, यही सन्दर्भ मैले तपाईँलाई जस्ताको तस्तै सुनाउने कोसिस गरेँ। यो बुधबारको कथा हो, बुधबारको व्रत कथा हो। यसरी कथा सुनाएँ मैले तपाईँलाई। बुधबारका दिन आवागमन गर्न नहुने चलन पनि परापूर्व कालदेखि छ। बिदाई भएर निस्कन हुँदैन बुधबार भनिन्छ। यो कुरा जानिराख्नुहोला। अब म बुधबारको व्रत महात्म्य र विधिलाई छोटकरीमा सविस्तार गर्छु है त। सुतजीले भन्नुभयो, हे ऋषिश्वर, जो पुण्य र पापको रचना गर्नेवाला भगवान शङ्कर अनि देवराज इन्द्र र यम मिलेर 7 बारको निर्माण गरे। त्यसमध्ये मृत्यु र भय मात्र नभएर भगवान शङ्कर संसार रूपी रोगको निर्मूल गर्ने वैद्य समेत हुनुहुन्छ। को? भगवान शङ्कर, देवादिदेव महादेव, उनै सबैको ज्ञाता, समस्त औषधिहरूको पनि औषधि हुनुहुन्छ। यस प्रकार शङ्कर भगवानले सूर्य सहित अन्य ग्रहहरूको जो आफ्नो रूप भूत तथा प्राणीको निम्ति सुख दुःखको सूचक हुन्। यी सबै क्षेत्र ज्योति मण्डलमा स्थिर छन्। जस्तै आइतबारको स्वामी सूर्य, सोमबारका स्वामी भगवान शङ्कर, कुमार सम्बन्धी बारका स्वामी मङ्गल, मङ्गलबारका स्वामी मङ्गल, विष्णुबार अर्थात् बुधबारका स्वामी बुध, बिहीबारका स्वामी गुरु बृहस्पति, शुक्रबारका स्वामी शुक्रदेव, शनिबारका स्वामी शनिदेव। यसरी हरेक बारको आफ्नै देव छन्। हरेक बारसँग सम्बन्धी देवी देवताहरू छन् र बार अनुसारको पूजनले जीवन
धन्य हुन्छ, जीवनका दुःख कष्टहरू दूर भएर जान्छन्। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म। र बुधबार बुधदेव जो पुष्टिदायक छन्, यो दिन उहाँका निम्ति होम गर्नु, दान गर्नु र जप गर्नु अथवा अग्निमा ब्राह्मणको शरीरमा आराध्यको भावना गरेर षोडशोपचारले विष्णु भगवानको आराधना गर्नुपर्छ बुधबारका दिन। यसरी बुधबारका दिन बुधदेव अर्थात् विष्णु पूजनले सदा सर्वदा सुख प्राप्ति हुन्छ र दुःख नाश भएर जान्छ। जसले बुधबारको व्रत गर्छ र उद्यापन गर्दा पञ्चाङ्गी देवतालाई साक्षी राखेर षोडशोपचारले पूजा गर्छ, उसका सबै कार्यहरू सिद्धि हुन्छन् भनेर बुधबारको व्रत महात्म्यमा व्याख्या गरेको छ मेरो प्यारे महोदय। त्यसैकारण बुधबारको दिन जो कोहीले भगवान श्रीहरि विष्णुको पूजा र आराधना गर्नाले उसका जीवनका सम्पूर्ण दुःख कष्टहरू निवारण भएर जान्छन्। ओम नमो भगवते वासुदेवाय।